मिश्रित अभ्यास पेज नंबर 135 प्रश्न नंबर 4 को क मा छौं हामी। प्रश्न नंबर 4 को क मा के भनेको छ भने एउटा घनाकार ट्याङ्कीमा 3,43,000 लिटर पानी अटाउँछ भने उक्त ट्याङ्कीको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। घनाकार ट्याङ्कीमा 3,43,000 लिटर पानी अटाउँछ भनेको घनाकार ट्याङ्कीको आयतन दिएको हो। अर्थात् पानीको आयतन भनेकै घनाकार ट्याङ्कीको आयतन हुन्छ। यहाँ दिएको कुरा लेखौं। दिएको घनाकार ट्याङ्कीको आयतन V बराबर पानीको आयतन हुन्छ। पानीको आयतन हामीलाई 3,43,000 लिटर दिएको छ। 43,000 लिटर। अब यो हामीले ट्याङ्कीको पूरा सतहको क्षेत्रफल निकाल्नु पर्ने भएकोले यसलाई मिटरमा लैजान्छौं। यसलाई 1000 ले भाग गर्यो भने यो मिटर, लिटर चाहिँ मिटर क्युबमा जान्छ। मिटर क्युबमा गयो। त्यसैगरी अब सजिलोको लागि यो 3टा 0 र यो 3टा 0 काट्छौं। हामीसँग बच्यो 343 मिटर क्युब। यसरी हामीले घनाकार ट्याङ्कीको आयतन निकाल्यौं। त्यसैगरी हामीलाई निकाल्नु पर्नेछ ट्याङ्कीको पूरा सतहको क्षेत्रफल। ट्याङ्कीको पूरा सतहको क्षेत्रफल। क्षेत्रफललाई हामी A ले जनाउँछौं। A ले यसको सूत्र 6A² हुन्छ। त्यसकारण हामीले A निकाल्न पर्यो। A भनेको घनाकार ट्याङ्कीको भुजाको लम्बाई हो। अब ध्यान दिनु होला, हामीले A निकाल्न पर्यो किनभने ट्याङ्कीको पूरा सतहको क्षेत्रफलको सूत्र 6A² हुन्छ। यो A भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब घनाकार ट्याङ्कीको एउटा भुजाको लम्बाईलाई L ले जनाऊ। एउटा भुजालाई मानौ A हो। अब हामीले ट्याङ्कीको आयतनबाट A निकाल्छौं। सूत्रबाट घनाकार ट्याङ्कीको आयतन घनाकार ट्याङ्कीको आयतनको सूत्र हुन्छ A क्युब भन्ने सूत्र हुन्छ। किनकि घनाकार ट्याङ्कीमा लम्बाई, चौडाई र उचाइ बराबर हुन्छ। अब हामीलाई घनाकार ट्याङ्कीको आयतनको मान थाहा छ। त्यो मान हामी राख्छौं। त्यो भनेको 343 मिटर क्युब हो बराबर A क्युब भयो। हामीले A को मान निकाल्नु पर्ने भएकोले दुवैतिर क्युब रुट गर्छौं। क्युब रुट 343 बराबर क्युब रुट A क्युब भयो। अब 343 कतिको क्युब हो भनेर हामी पत्ता लगाउँछौं। 343 भनेको 7 को क्युब हो र यहाँ क्युब रुट र क्युब कटेर A मात्रै बच्यो। अर्थात् अब यहाँ पनि क्युब र क्युब रुट कटेर
7 बच्यो, 7 बराबर ए भयो। हामीले ए को मान निकालिसकेका छौं, त्यसकारण हामी ट्याङ्कीको पूरा सतहको क्षेत्रफल निकाल्न सक्छौं। सूत्रबाट ट्याङ्कीको पूरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौं। यसको सूत्र 6a स्क्वायर हुन्छ बराबर 6। ए को मान हामीले निकाल्यौं, ए भनेको 7 हो, 7। अब मिटरमा दिएको हुनाले मिटर हुने भयो स्क्वायर। अब 6 को 6 इन्टु 7 ले 7 लाई गुणन गर्दा 49 भयो। मिटरले मिटरलाई गुणन गर्दा मिटर स्क्वायर भयो। अब 49 र 6 गुणन गरौँ। 49 र 6 गुणन गर्दा 294 मिटर स्क्वायर हुन्छ। यो एन्सर हो। अब 4 को ख मा आउनु। 4 को ख मा हामीलाई के भनेको छ भने एउटा घनाकार ट्याङ्कीको पूरा सतहको क्षेत्रफल 1776 मिटर स्क्वायर छ भन्यो। हामीलाई घनाकार ट्याङ्कीको पूरा सतहको क्षेत्रफल दिएको घनाकार ट्याङ्कीको पूरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौं। ए भनेको 1776 मिटर स्क्वायर दिएको छ। अब हामीलाई यहाँ के भनेको छ भने उक्त ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भनेको छ। पानीको आयतन निकाल्न भन्यो। ट्याङ्कीमा रहेको पानीको आयतन निकाल्न भनेको छ। पानीको आयतन हामीलाई सोध्यो। आयतनलाई हामी भी ले जनाउँछौं। भी बराबर वाट। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने ट्याङ्कीमा रहेको पानीको आयतन भनेको घनाकार ट्याङ्कीको आयतन हो। आयतन निकाल्न हामी ए क्युब भन्ने सूत्र प्रयोग गर्छौं। त्यसकारण हामीलाई ए चाहियो। ए भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब घनाकार ट्याङ्कीको एउटा भुजाको लम्बाई यल बराबर ए मानौं। घनाकार ट्याङ्कीमा लम्बाई, चौडाई र उचाइ बराबर हुन्छ। त्यसकारण हामीले एउटा भुजाको लम्बाइलाई ए मान्यौं। अब हामी पूरा सतहको क्षेत्रफलबाट ए को मान पत्ता लगाउँछौं। सूत्रबाट घनाकार ट्याङ्कीको पूरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौं। ए भनेको 6a स्क्वायर हो। अब हामीलाई जसको मान थाहा छ त्यसको मान राख्छौं। घनाकार ट्याङ्कीको पूरा सतहको क्षेत्रफलको मान हामीलाई दिएको छ 1776 मिटर स्क्वायर बराबर 6a स्क्वायर। अब 1776 लाई 6 ले भाग गर्न आउँछ। 76 लाई 6 ले भाग गरेपछि यहाँ a स्क्वायर बच्यो।
1776लाई 6 ले भाग गरौँ। 1776लाई 6 ले भाग गर्दा 296 भयो। यहाँ ए स्क्वायर छ। हामीले मान ए को निकाल्ने भएकोले दुवैतिर स्क्वायर रूट गर्नुपर्छ। 296 को पनि स्क्वायर रूट, ए स्क्वायर को पनि स्क्वायर रूट गर्नुपर्छ। यहाँ ए स्क्वायर भए जस्तै यो कतिको स्क्वायर हो भनेर हामी पत्ता लगाउँछौँ। 296 यो भनेको 17.2 को स्क्वायर हो बराबर ए स्क्वायर को यो स्क्वायर रूट र स्क्वायर गर्दा ए मात्रै बच्यो। ए बराबर देयरफोर ए बराबर अब यो स्क्वायर र स्क्वायर रूट गर्दा 17.2 भयो। हामीलाई मिटर स्क्वायर क्षेत्रफल मिटरमा दिएको हुनाले यो मिटर भयो। हामीलाई निकाल्नु पर्ने छ पानीको आयतन हो। त्यसकारण सूत्रबाट पानीको आयतन आयतनलाई हामी भी ले जनाउँछौँ। पानीको आयतन भनेकै घनाकार ट्याङ्कीको आयतन हो। घनाकार ट्याङ्कीको आयतन हो। घनाकार ट्याङ्कीको आयतन निकाल्न हामी ए के बन्ने सूत्र प्रयोग गर्छौँ। ए को मान हामीले 17.2 मिटर निकालेका छौँ। 17.2 इन्टु 17.2 गर्दा 17.2 को के बनेको 5088.448 हुन्छ र मिटर यहाँ दिएकोले मिटर क्युब भयो। हामीले पानीको आयतन लिटरमा निकाल्नुपर्छ। त्यसकारण यसलाई 1000 ले गुणा गर्यो भने यो लिटरमा जान्छ। 5088.448 लाई 1000 ले गुणा गरेमा यो लिटरमा गयो। 5088.448 लाई 1000 ले गुणन गर्दा 50,88,448 लिटर पानी अटाउँदो रहेछ। यो एन्सर हो। ल अब ध्यान दिनु होला। प्रश्न नम्बर 5 को क मा 5 को क मा एउटा षड्मुखाको चौडाई दोब्बर लम्बाई छ भन्यो। चौडाईको दोब्बर लम्बाई छ भनेर भनेको छ। दिएको षड्मुखाको लम्बाई लेखौँ। पहिला लम्बाईलाई हामी यालले जनाउँछौँ। याल बराबर त्यसै गरी षड्मुखाको चौडाई लेखौँ। षड्मुखाको चौडाईलाई हामी बीले जनाउँछौँ। बी बराबर गरौँ। अब प्रश्नमा ध्यान दिउँ। षड्मुखाको चौडाईको भन्यो। चौडाईको दोब्बर लम्बाई छ भन्यो। यो चौडाईको दोब्बर लम्बाई छ भनेको हुनाले हामीले चौडाईलाई ए मानौँ।
चौडाइलाई ए मानेपछि चौडाइको 2 पर लम्बाई भएकोले लम्बाई 2a हुने भयो। त्यसैगरी यदि यसको उचाइ 10 सेन्टिमिटर भन्यो, हामीलाई उचाइ दियो, उचाइलाई हामी h ले जनाउँछौँ, h भनेको 10 सेन्टिमिटर दियो। त्यसैगरी हामीलाई आयतन दिएको छ, षड्मुखाको आयतन, आयतनलाई हामी v ले जनाउँछौँ, v भनेको 8000 सेन्टिमिटर क्युब दिएको छ, सेन्टिमिटर क्युब दिएको छ। अब हामीले निकाल्नु पर्ने हामीलाई षड्मुखाको पूरा सतहको क्षेत्रफल हो, षड्मुखाको पूरा सतहको क्षेत्रफल। क्षेत्रफललाई हामी a ले जनाउँछौँ, a भनेको कति भनेर सोधेको छ। त्यसो भए हामीलाई यहाँ लम्बाइको मान र चौडाइको मान थाहा छैन, त्यसकारण आयतनबाट हामी लम्बाई र चौडाइ निकाल्छौँ। अब सूत्रबाट भन्छौँ, अब सूत्रबाट षड्मुखाको आयतन, आयतनलाई हामी v ले जनाउँछौँ। षड्मुखाको आयतन निकाल्ने सूत्र हुन्छ लम्बाई l इन्टु चौडाइ b इन्टु उचाइ h भन्ने सूत्र हुन्छ। अब हामीलाई जसको जसको मान थाहा छ हामी मान राख्छौँ। षड्मुखाको आयतनको मान थाहा छ 8000 सेन्टिमिटर क्युब, बराबर लम्बाई भनेको 2a हो, 2a इन्टु चौडाइ भनेको a हो, a लेखौँ, इन्टु र उचाइ भनेको 10 हो, 10 सेन्टिमिटर। अब हामी अहिले एकाइ लेखिराखेका छैनौँ। 8000 को 8000 बराबर 10 ले 2 लाई गुणन गर्दा 20 हुन्छ, a र a गुणन गर्दा a स्क्वायर हुन्छ। अब यो 20 ले 8000 लाई भाग गर्न आउँछ, 8000 अपनमा 20 भयो, बराबर यहाँ a स्क्वायर बच्यो। अब सजिलोको लागि हामी यो 0 र यो 0 काट्छौँ। 800 लाई 2 ले भाग गर्दा 400 हुन्छ, बराबर a स्क्वायर भयो। हामीले मान a को निकाल्ने हो, त्यसकारण दुवैतिर स्क्वायर रुट गर्नुपर्छ, दुवैतिर स्क्वायर रुट गर्ने। अब यो कतिको स्क्वायर हो भनेर पत्ता लगाउँछौँ। यो 20 को स्क्वायर हो, बराबर यहाँ यो स्क्वायर र स्क्वायर रुट कट्यो र a बच्यो। अब यो स्क्वायर र स्क्वायर रुट कट्यो, 20 बच्यो, a को मान 20 आयो। त्यसकारण लम्बाई षड्मुखाको लम्बाई हामीले 2a मानेका छौँ। त्यसकारण षड्मुखाको लम्बाई l बराबर हामीले 2a भनेको हुनाले 2 इन्टु a को मान 20 आयो, 20 लेखौँ र यहाँ सेन्टिमिटरमा दिएको हुनाले यो सेन्टिमिटर भयो। अब 20 दुना 40 सेन्टिमिटर लम्बाई भयो। षड्मुखाको चौडाइ हामीलाई थाहा छैन, हामीले a मानेका छौँ। षड्मुखाको चौडाइ, चौडाइलाई हामी
बीले जनाउँछौँ। बी भनेको ए मानेका छौँ। ए को मान 20 आयो भने 20 सेन्टिमिटरमा दिएको हुनाले सेन्टिमिटर भयो। अब हामीसँग सबैको मान थाहा छ, त्यसकारण हामीले निकाल्नुपर्ने षड्मुखाको पूरा सतहको क्षेत्रफल हो। फेरि सूत्रबाट षड्मुखाको पूरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। षड्मुखाको क्षेत्रफल निकाल्ने, पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ 2l × b प्लस b × h प्लस h × l भन्ने सूत्र हुन्छ। अब हामी मान राख्दै जान्छौँ। 2 l भनेको 40 निकाल्यौँ, 40 × b भनेको 20 हो, प्लस b भनेको 20 × h भनेको 10 हो, प्लस 10 h भनेको 10 × l भनेको 40 हो, बराबर 2। 4 ले 2 लाई गुणन गरौँ, 8 दुईटा शून्य छ, दुईटा शून्य लेखौँ, प्लस 2 ले 1 लाई गुणन गरौँ, 2 दुईटा शून्य छ, दुईटा शून्य लेखौँ, प्लस 1 ले 4 लाई गुणन गरौँ, 4 दुईटा शून्य छ, दुईटा शून्य लेखौँ, 2 को 2 × 800 मा 200 जोड्यो भने 1000 भयो, 1000 मा 400 जोड्यो भने 1400 भयो। अब 2 र 1400 गुणन गरौँ, दुईटा 0 भएकोले दुईटा 0 लेखौँ, 14 ले 2 लाई गुणन गरौँ, 28 भयो। अर्थात् हामीलाई सेन्टिमिटरमा दिएको छ, क्षेत्रफल हुनाले सेन्टिमिटर स्क्वायर हुने भयो। यो एन्सर हो। पाँच को ख मा आउनुहोस्। एउटा कोठाको चौडाई र उचाइ दिएको छ। दिएको कोठाको चौडाइलाई हामी बीले जनाउँछौँ। बी भनेको 8 मिटर छ। त्यसै गरी उचाइ दिएको छ। उचाइलाई हामी यचले जनाउँछौँ। यच भनेको 4 मिटर दिएको छ। त्यसै गरी कोठाको पूरा सतहको क्षेत्रफल पनि दिएको छ। कोठाको पूरा सतहको क्षेत्रफल, कोठाको पूरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए भनेको 304 मिटर स्क्वायर दिएको छ। त्यसै गरी हामीलाई कोठाको आयतन निकाल्न भनेको छ। कोठाको आयतन भी बराबर वाट भनेको छ। यसको सूत्र भनेको लम्बाई इन्टु चौडाई इन्टु उचाइ हुन्छ। हामीलाई यहाँ लम्बाई थाहा छैन, त्यसकारण कोठाको पूरा सतहको क्षेत्रफलबाट हामी लम्बाई पत्ता लगाउँछौँ। अब सूत्रबाट कोठाको पूरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए भनेको 2 लम्बाई इन्टु चौडाई प्लस चौडाई इन्टु उचाइ प्लस उचाइ इन्टु लम्बाई हुन्छ। अब जसको मान थाहा छ त्यसको मान राख्छौँ। हामीसँग
पूरा सतहको क्षेत्रफल छ 304 मिटर स्क्वायर बराबर 2 को 2। लम्बाई भनेको थाहा छैन, यल नै हुने भयो। बी भनेको 8 हो, इन्टु 8 गरौँ, प्लस चौडाई भनेको 8 हो, 8 गरौँ, इन्टु उचाइ भनेको 4 हो, 4 गरौँ, प्लस अब उचाइ भनेको 4 हो, 4 इन्टु लम्बाई भनेको थाहा छैन, यल नै हुने भयो, इन्टु यल नै हुने भयो। अब हामी अहिले एकाइ लेखिराखेका छैनौँ। 304 को 304, 2 8 ले यललाई गुणन गर्दा 8 यल, प्लस 8 ले 4 लाई गुणन गर्दा 32, प्लस 4 ले यललाई गुणन गर्दा 4 यल भयो। 304 को 304 बराबर अब यो 8 यल र 4 यल जोडौँ। 8 यल र 4 यल जोड्दा 8 4 12 यल भयो, प्लस 32 को 32 भयो। 304 को 304 लेखौँ बराबर यो 2 ले 12 यललाई गुणन गरौँ। 2 ले 12 यललाई गुणन गर्दा 24 यल भयो, प्लस 2 ले 32 लाई पनि गुणन गरौँ। 32 लाई गुणन गर्दा 64 भयो। 304 को 304 लेखौँ, 64 यता ल्याउँ, माइनस 64 भयो, बराबर 24 यल भयो। अब 304 बाट 64 घटाउँ। 4 बाट 4 घट्यो भने 0 भयो, 10 बाट 6 घट्यो भने 4 भयो र 2 को 2 भयो, बराबर 24 यल भयो। 24 ले 240 लाई भाग गर्न आउँछ। 240 अपनमा 24 भयो, बराबर यल भयो र 240 लाई 24 ले 10 पटक भाग जान्छ, 10 बराबर यल भयो। त्यसकारण लम्बाई यल बराबर 10 आयो। हामीलाई मिटरमा दिएको हुनाले मिटर भयो। अब लम्बाई थाहा भएपछि हामी कोठाको आयतन निकाल्न सक्छौँ। हामीसँग लम्बाई, चौडाई र उचाइ भएकोले हामी अब कोठाको आयतन निकाल्न सक्छौँ। फेरि सूत्रबाट कोठाको आयतनलाई हामी भीले जनाउँछौँ। लम्बाई यल इन्टु चौडाई बी इन्टु उचाइ एच हुन्छ। लम्बाई हामीले अहिले भर्खरै निकालेका छौँ 10 मिटर इन्टु चौडाई भनेको 8 मिटर र उचाइ भनेको 4 मिटर छ। अब 10 र 8 गुणन गरौँ। 10 8 80 भयो, 80 र 4 गुणन गरौँ, 320 मिटर क्युब भयो। यो नै एन्सर हो। अब प्रश्न नम्बर 6 मा आउनु। एउटा सडमुखाको लम्बाई चौडाइको दोब्बर दिएको छ। हामीलाई दिएको छ सडमुखाको लम्बाई यल बराबर गरौँ। त्यसै गरी हामीलाई चौडाई पनि दिएको छ। चौडाइलाई बी गरौँ। यहाँ के भनेको छ प्रश्नमा भने लम्बाई चौडाइको दोब्बर छ भनेको छ। चौडाइको दोब्बर भनेको हुनाले यसलाई ए मानौँ। लम्बाई दोब्बर भएकोले 2a गरौँ।
त्यसै गरी यदि उक्त षड्मुखाको उचाइ दिएको छ, उचाइ h बराबर 10 सेन्टिमिटर दिएको छ, त्यसै गरी षड्मुखाको पूरा सतहको क्षेत्रफल दिएको छ, षड्मुखाको पूरा सतहको क्षेत्रफललाई हामी a ले जनाउँछौँ। a बराबर 736 cm² दिएको छ र हामीलाई निकाल्न भनेको छ षड्मुखाको आयतन। षड्मुखाको आयतन निकाल्न भनेको छ। आयतनलाई हामी v ले जनाउँछौँ। v बराबर वाट। आयतन निकाल्ने सूत्र लम्बाई इन्टु चौडाई इन्टु उचाइ हुन्छ। हामीलाई लम्बाइको मान ठ्याक्कै थाहा छैन, त्यसकारण षड्मुखाको पूरा सतहको क्षेत्रफलबाट हामी लम्बाई र चौडाइको मान निकाल्छौँ। अब सूत्रबाट षड्मुखाको पूरा सतहको क्षेत्रफललाई हामी a ले जनाउँछौँ। a बराबर 2 लम्बाई इन्टु चौडाई प्लस चौडाई इन्टु उचाइ प्लस उचाइ इन्टु लम्बाई हुन्छ। अब हामीलाई जसको मान थाहा छ हामी मान राख्छौँ। षड्मुखाको पूरा सतहको क्षेत्रफल थाहा छ 736 cm² लेखौँ बराबर 2। लम्बाई भनेको 2a हो, 2a गरौँ इन्टु चौडाई भनेको a हो, a गरौँ प्लस चौडाई भनेको b हो, चौडाई b भनेको a हो, a गरौँ। अब उचाइ भनेको 10 छ, 10 लेखौँ इन्टु 10 प्लस अब उचाइ हामीलाई 10 दिएको छ, 10 गरौँ। त्यसै गरी लम्बाई हामीलाई 2a छ, 2a लेखौँ इन्टु 2a और गरौँ। अब हामी एकाइ लेख्दैनौँ, 736 को 736 लेखौँ, 2 लेखौँ, 2a र a गुणन गर्दा 2a² भयो प्लस 10 र a गुणन गर्दा 10a भयो प्लस 10 र 2 गुणन गर्दा 10 दुना 20a भयो। त्यसै गरी 736 को 736 लेखौँ, 2 को 2, 2a² को 2a² गरौँ प्लस 10a र 20a जोड्दा 30a हुन्छ। 736 लाई यो 2 ले भाग गर्न पठाऊँ। 736 लाई यो 2 ले भाग गर्न आयो। हामीसँग यहाँ 2a² प्लस 30a बच्यो। अब 736 लाई 2 ले भाग गरौँ। 2 ले भाग गर्दा 2 तिया 6, 2 6 का 12, 2 8 16 भयो बराबर 2a² प्लस 30a भयो। अब 368 लाई उता लैजाउँ, यहाँ 0 भयो, 2a² प्लस 30a। अब यो उता आउँदा माइनस 368 भयो। अब यो सर्लक्क यता लेख्ने 2a² प्लस 30a माइनस 368 बराबर 0 भयो। 368 को खण्डीकरण गरेर हामीले 30 निकाल्नु पर्ने हुन्छ। और गरौँ 2a² प्लस अब 46 बाट 16 घटाऊँ, a माइनस 368 बराबर 0 भयो। अब 2a² प्लस
को प्लस अब 46 ले यसलाई गुणन गर्दा 46A भयो। अब माइनस को माइनस 16 ले यसलाई गुणन गर्दा 16A भयो। माइनस 368 बराबर 0 भयो। अब यहाँ यो दुईटामा साझा लिने हो। यहाँ 2 साझा आयो, 2A साझा आयो, यहाँ बच्यो A प्लस 23 बच्यो। त्यसै गरी यहाँ माइनस यहाँ 16 साझा आयो, 16 साझा आएपछि यहाँ A प्लस 23 बच्यो बराबर 0 भयो। यो र यो साझा आएकोले A प्लस 23 भयो, 23। त्यसै गरी अर्को 2A माइनस 16 भयो बराबर 0 भयो। हामीसँग यहाँ दुईटा मान आयो, दुईटा मान आएकोले अब A प्लस 23 बराबर 0 भयो। त्यसै कारण A बराबर माइनस 23 आयो। यो माइनस आएकोले यो मान हामी लिँदैनौँ। फेरि गरौँ। अब हामीसँग 2A माइनस 16 बाँकी छ, 2A माइनस 16 बराबर 0 गरौँ। अब यहाँ 2A को 2A गरौँ, माइनस 16 लाई उता लाँदा प्लस 16 हुन्छ। हामीले मान A को निकाल्नु पर्ने भएकोले 16 यो 2 ले भाग गर्न जान्छ, 2 बराबर 8 भयो। हामीले लम्बाई त्यसकारण लम्बाई भनेको हामीले 2A मानेका छौँ। लम्बाई L बराबर 2 into A बराबर 2 into 8 बराबर 8 गुना 16 सेन्टिमिटर भयो। त्यसै गरी अब चौडाइलाई हामी B ले मानेका छौँ। यो A हो, त्यसकारण 8 सेन्टिमिटर भयो। हामीसँग अब लम्बाई, चौडाइ र उचाइको मान भएकोले हामी षड्मुखाको आयतन निकाल्न सक्छौँ। सूत्रबाट षड्मुखाको आयतन B बराबर लम्बाई इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। बराबर अब लम्बाई भनेको 16 हो, 16 सेन्टिमिटर इन्टु चौडाइ भनेको 8 हो, 8 सेन्टिमिटर इन्टु उचाइ भनेको 10 सेन्टिमिटर हो, 10 सेन्टिमिटर गरौँ। अब 16, 8 र 10 गुणन गरौँ। 16, 8 र 10 गुणन गर्दा 1280 हुन्छ। सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब हुन्छ। अतः षड्मुखाको आयतनलाई हामी V ले जनाउँछौँ। V बराबर 1280 सेन्टिमिटर क्युब भयो। यो नै एन्सर हो।